एउटा पोलिटिकल जुन चाहिँ अहिले यो एलिगेसन लागिरहेको छ है तपाईको यो मिटिङमा एसडीएफ पार्टीले एलिगेसन लगाइरहेको छ है एउटा टेरर एउटा थ्रेट पूर्व मुख्यमन्त्रीलाई तपाईको भाषणमा जुन आको छ यसलाई के भन्न चाहनुहुन्छ उहाँले त यसलाई पोलिटिकल टेररिज्मको संज्ञा दिएको छ उहाँहरूले के सोच्नुभयो है मैले त भन्न खोजेको थियो अब हामीले सिक्किममा दुई महिनामा अब बिस्तारै बिस्तारै एसडिएफ सरकार सकिँदै जान्छ बिकज मान्छेले छोड्दै जाँदैछ मोस्ट अफ द पिपल दे आर कमिङ टु जोइन इन अ पार्टी अनि उहाँहरूले गलत सम्झिनुभयो अनि त्यस्तै कुरा हो भने त पवन चामलिङले कटेङको भाषणमा सञ्जित खरेल गुन्डा सञ्जित खरेल चोर भनेर धेरै धेरै कुराहरू भन्नुभयो तर मैले यसलाई पोलिटिकल उसमा मैले उसलाई लिइनँ किनभने मेरो माइन्ड ब्रड छ म यस्तोमा लिँदिनँ र अर्को कुरा म के भन्न चाहन्छु भने उहाँले 3 लाख युवाको 6 लाख हातले चाहिँ गाला पड्काउँछौँ कस कसको पड्काउँदा भन्दा चाहिँ त्यो चाहिँ इस्यु भएन त्यहाँदेखि पछाडि फेरि 10,000 एसकेएमको साथीहरूलाई कुटेर हस्पिटलमा हाल्छु भन्दा पनि त्यो चाहिँ इस्यु भएन र मैले राम्रै कुरा बोलेको थियो मैले के भन्न खोलेको थियो भने चाहिँ दुई अब हेर्दै जानुहोस् समय नपर्खिनुहोस् बाई इलेक्सन अगाडि नै हामी यो पार्टी सकिँदै जान्छ भन्नुको चाहिँ तर उहाँले गलत अर्थ लिनुभयो पवन चामलिङको एरा चाहिँ शेष भइसकेको छ फेरि म यही भन्छु पवन चामलिङ वाज देयर फर 25 years इभन आई सपोर्टेड हिम नाउ द एरा इज फर पिएस कोले साहब द एरा पवन चामलिङ इज फिनिस्ड द्याट आई वन्ट टु टेल इज नट द्याट आई एम गोइङ टु डु एनिथिङ टु हिम इज नट द्याट द्याट इज द्याट द पिपल आर लिभिङ हिम नाउ